नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा अधिकारी। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौँ नेपालमै स्यामसङ टिभी उत्पादन सम्बन्धी समाचारबाट। नेपालमा स्यामसङ टेलिभिजनको उत्पादन सुरु भएको छ। हिम इलेक्ट्रोनिक्ससँगको साझेदारीमा कम्पनीले नवलपरासीमा ल्यान्डमार्क टेलिभिजन कारखाना खोलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र स्यामसङ साउथ इस्ट एसियाका प्रमुख कार्यकारी अधिकृत जेबी पार्कले सो कारखानाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। कारखानामा 32 देखि 85 इन्चसम्मका टेलिभिजन उत्पादन हुने बताइएको छ। त्यस्तै कारखानामा हाल 100 बढीले रोजगारी पाएको र पूर्ण क्षमतामा टिभी उत्पादन हुने अवस्थामा 1000 बढीले रोजगारी पाउने कम्पनीले जनाएको छ। सो अवसरमा बोल्दै स्यामसङ साउथ इस्ट एसियाका सिइओ जेबी पार्कले स्थानीय उद्योगलाई सशक्त बनाउन र रोजगारी सृजना गर्न कारखाना स्थापना गरिएको जानकारी दिएका छन्। लोकसेवा आयोगमा दरखास्त दिएका झण्डै 4 लाख आवेदकको तथ्याङ्क हराएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको सर्भरमा समस्या देखिएपछि लोकसेवा आयोग लगायत करिब 60वटा सरकारी निकायको डेटा हराएको हो। डेटा पुनः प्राप्तिको प्रयास गरेको 2 महिनाभन्दा बढी भए पनि डेटा रिकभर हुने नहुने यकिन गर्न सकिने अवस्थामा नरहेको जवाफ केन्द्रले सम्बन्धित निकायलाई दिएको बताइएको छ। लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले 3 महिना यता आयोगले पुरानो ब्याकअपबाट काम चलाउँदै आएको जानकारी दिएका छन्। केन्द्रबाट डेटा रिकभर भएर आए आयोगलाई परीक्षा सञ्चालन गर्न सहज हुने उनको भनाइ छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका सहायक निर्देशक रमेश पोखरेलका अनुसार लोकसेवा आयोगको डेटा रिकभर प्रक्रियामा छ। उनले करिब 2 महिनाको डेटामा समस्या देखिएको जानकारी दिएका छन्। नेपालमा ओराकल कम्पनीले हार्डवेयर सहित पूर्ण सुरक्षा सहित स्थानीय एजेन्ट मार्फत डेटा सर्भरमा राखेको थियो। त्यही ओराकलको सर्भरमा रहेको लोकसेवा आयोग लगायतका 60 भन्दा बढी सरकारी निकायका 3 महिनाका डेटा पूर्ण रूपमा हराएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले राज्यले आविष्कार नवप्रवर्तन र अनुसन्धानको क्षेत्रलाई बेवास्ता गरेको भन्दै विरोध जनाएका छन्। विभिन्न माग राख्दै शुक्रबारदेखि माइती घरमा धरना सुरु गरेका पुनले प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर कुनै अर्थशास्त्रीले पनि देशमा आविष्कार अनुसन्धानको आवश्यकता किन छ भन्ने विषयमा आवाज नउठाएको गुनासो गरेका छन्। साथै उनले आन्दोलन आफ्नो मात्र नभई सबै नवीनतम सोच भएका, सृजनशील सोच भएका नेपालीहरूको भएको बताएका छन्। आन्दोलनमा पुनले विशेष गरी 4 बुँदे माग राखेका छन्। यस अन्तर्गत आविष्कार, नवप्रवर्तन र अनुसन्धानका लागि सरकारले बजेट छुट्याउनु पर्नेमा उनको जोड छ। त्यस्तै पुनले सरकारले छुट्याएको कोष खर्च गर्न कानुन बनाउन पनि माग राखेका छन्। सरकारले देशमै बनेका कुनै पनि उत्पादनलाई सहजीकरण र दर्ता गर्नदेखि सञ्चालन अनुमति पत्रका लागि मापदण्ड तयार पार्नुपर्ने उनको माग छ। हालै देशमै विद्युतीय बाइक बिक्री तथा उत्पादन गरिरहेका यात्री मोटरसाइकल्सले आफ्नो सवारी दर्ता गर्नका लागि सकस भोग्नु परेको विषय उठाउँदै यस्तो अब नहोस् भन्नका लागि नयाँ कानुनको उनले आवश्यकता औँल्याएका छन्। यस्तै पुनले अनुसन्धान गर्न, नवप्रवर्तनमा काम गर्नेहरूलाई नियमन तथा सहजीकरण गर्न छुट्टै सरकारी निकायको व्यवस्था गर्न समेत माग गरेका छन्। नवीकरण हुन नसक्दा स्वत लाइसेन्स रद्द भएको स्मार्ट टेलिकमले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडबाट लिएको करिब 1 अर्ब 6 करोड रुपैयाँ ऋण खराब कर्जामा गएको छ। कम्पनीले समयमै ऋण बुझाउन नसक्दा उक्त रकम खराब कर्जा घोषित भएको हो। यससँगै नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण शाखाले इन्भेस्टमेन्ट ब्याङ्कलाई खराब कर्जा घोषित करिब 1 अर्ब 6 करोड रुपैयाँ बराबरको प्रोभिजनिङ गर्न लगाइएको जनाएको छ। यस्तोमा ब्याङ्कले आफ्नो नाफा रकम मध्येबाट सो बराबरको रकम खराब कर्जा असुल नभएसम्मका लागि छुट्टै खातामा जम्मा गर्नुपर्नेछ। कम्पनीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट दीर्घकालीन ऋण स्वरूप 86 करोड 71 लाख र ओभरड्राफ्ट ऋणको रूपमा 10 करोड गरी 96 करोड 71 लाख रुपैयाँ ऋण लिएको थियो। कम्पनीको नाममा यस्तो ऋण प्राइम कमर्सियल ब्याङ्कबाट 60 करोड 98 लाख 53 हजार रुपैयाँ भन्दा बढी रहेको बताइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले समेत कम्पनीबाट रोयल्टी, फ्रिक्वेन्सी, दस्तुर आदि शीर्षकमा करिब 6 अर्ब रुपैयाँ असुल गर्न बाँकी छ। यसैबीच नवीकरण हुन नसकी स्वतः रद्द भइसकेको स्मार्ट टेलिकमको लाइसेन्स एनसेलमा गाभ्ने गरी डिजाइन गरिएको कानुन परिमार्जन हुने भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहमतिमा नियामक नेपाल दूरसञ्चार प्राधिकरणको मङ्गलबारको बोर्ड बैठकले उक्त नियोजित त्रुटि सच्याउने निर्णय लिएको हो। एनसेलको 25 वर्षे लाइसेन्स अवधि आउँदो 16 भदौ 2086 समाप्त हुँदैछ। यदि लाइसेन्स खारेज भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति तथा दायित्व एनसेलले स्वीकार गरेको खण्डमा विद्यमान नियमावली अनुसार उसको लाइसेन्स अवधि झण्डै 10 वर्ष अर्थात् 2095 सालसम्म थपिन सक्छ। तर प्राधिकरणले मन्त्रालयलाई गरेको सिफारिस अनुसार नियमावली संशोधन भएको खण्डमा भने स्मार्ट टेलिकमको सम्पत्ति तथा दायित्व एनसेलले स्वीकार गरेको खण्डमा पनि उसको लाइसेन्स अवधि बढ्ने छैन। एनसेल आजियाटाले अब प्रयोगकर्तालाई 970 रेन्ज मार्फत नम्बर उपलब्ध गराउने भएको छ। 980 रेन्ज मार्फत नम्बर उपलब्ध गराउँदै आएको एनसेलले उक्त रेन्जमा सिम कार्ड सकिएसँगै 970बाट नयाँ नम्बर उपलब्ध गराउन लागेको हो। एनसेलले नियामक नेपाल दूरसञ्चार प्राधिकरणबाट 2070 चैत 6मा नयाँ नम्बरिङ रेन्जका लागि स्वीकृति पाइसकेको छ। यसै अनुरूप अब 970बाट सुरु हुने मोबाइल नम्बर वितरण गर्ने कम्पनीले जनाएको छ। यसअघि राष्ट्रिय नम्बर योजनाले जीएसएम अन्तर्गत एनसेललाई 980, 981 र 982 गरी 3 फरक रेन्जमा नम्बर उपलब्ध गराएको थियो। यी सबैमा 1 करोडका दरले नम्बर उपलब्ध छन्। यसको अर्थ कम्पनीसँग 98 मा आधारित कुल 3 करोड मोबाइल नम्बर छ। कम आय भएका देशमा 90% महिलाले इन्टरनेट प्रयोग नगर्ने एक तथ्याङ्कले देखाएको छ। युनिसेफले इन्टरनेसनल डे अफ गर्ल्स इन आइसिटीको अवसरमा जारी गरेको प्रतिवेदनले उक्त विश्लेषण गरेको हो। उक्त अध्ययन 41 देशका 15 देखि 24 उमेर समूहका महिला र पुरुषमा जेन्डर डिजिटल डिभाइड पत्ता लगाउन गरिएको थियो। प्रतिवेदनले सो उमेर समूहका 57 करोड पुरुषसँग इन्टरनेट पहुँच हुँदा 65 करोड महिलासँग भने नभएको देखाएको छ। यो अन्तरले महिलाहरू आर्थिक रूपमा पछाडि पर्ने र गम्भीर जोखिम निम्तिने प्रतिवेदनको विश्लेषण छ। महिलाहरूलाई सशक्त बनाउन जेन्डर डिजिटल डिभाइड अन्त्य गर्न आवश्यक रहेको प्रतिवेदनले औल्याएको छ। त्यस्तै महिलाले परम्परागत शिक्षा पाए पनि त्यसले उनीहरूको डिजिटल सिप विकास हुन नसकेको उल्लेख गरिएको छ। अध्ययनमा सहभागी 13% भन्दा कम महिलासँग मात्र मोबाइल फोनको स्वामित्व रहेको पाइएको छ। त्यस्तै पुरुषहरूको तुलनामा महिलामा फाइल फोल्डर कपी गर्ने, इमेल पठाउने जस्ता सामान्य सिप 35%ले कम भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो असमानता हटाउन शैक्षिक र पारिवारिक वातावरण महत्त्वपूर्ण हुने अध्ययनको निष्कर्ष रहेको छ। डिजिटल अधिकार सम्बन्धी काम गर्ने सरकारवालाहरूको संस्था डिजिटल राइट्स नेपाल डिआरएनले साइबर सुरक्षा नीति कार्यान्वयनका लागि एउटा निश्चित निकाय तोक्न सुझाव दिएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले तयार पारेको साइबर सुरक्षा नीतिको मस्यौदामा छलफल गर्दै डिआरएनले यस्तो सुझाव दिएको हो। डिआरएनले मन्त्रालयमा बुझाएको सुझावमा नीति कार्यान्वयनका लागि मूल जिम्मेवारी रहेको निकाय किटान हुनुपर्ने र यसका लागि आवश्यक स्रोतको बारेमा स्पष्ट व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। साथै राष्ट्रिय साइबर सुरक्षा नीति तर्जुमा गर्दा संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले यस सम्बन्धमा तयार पारेका आधारभूत दस्तावेजलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न डिआरएनले सुझाएको छ। राष्ट्रिय सुरक्षा नीतिलाई समेत ध्यानमा राखी साइबर सुरक्षा नीति तर्जुमा गर्न सुझाव दिइएको छ। मोटोरोलाले लेनोभो थिङ्क फोन स्मार्टफोन सार्वजनिक गरेको छ। 9 वर्ष अघि कम्पनीले किनेको सहायक ब्रान्ड लेनोभोको नामबाट यो एन्ड्रोइड स्मार्टफोन बजारमा ल्याइएको हो। कम्पनीका अनुसार थिङ्कप्याड ल्यापटपहरूसँग सहज रूपमा काम गर्न यो फोन निकै उपयोगी हुनेछ। पहिलो चरणमा अमेरिकी बजारमा उपलब्ध यो फोनको मूल्य $679 करिब 91,000 रुपैयाँ तोकिएको छ। यो सँगै बजारमा उपलब्ध अन्य हाई एन्ड फोनको राम्रो विकल्प लेनोभो थिङ्क फोन बन्न सक्ने विश्लेषण गरिएको छ। यस फोनमा क्वालकम स्न्यापड्रागन 8+ जेन 1 चिप प्रयोग गरिएको छ। त्यस्तै 12 GB र्याम र 512 GB स्टोरेज क्षमता उपलब्ध गराइएको छ। फोनमा 6.6 इन्चको 1080 पिक्सल रेजुलेसनको ओलेड डिस्प्ले छ। 144 हर्जसम्म रिफ्रेस रेट रहेको फोनमा अरामिड फाइबर ब्याक प्यानल उपलब्ध गराइएको छ। त्यस्तै थिङ्क टु थिङ्क एपबाट फोन र ल्यापटप कनेक्ट गर्न सक्ने बताइएको छ, जसले गर्दा काम गर्न धेरै सजिलो हुनेछ। स्यामसङले आफ्नो ए सिरिजको सस्तो फोन ग्यालेक्सी A24 मा 4 वर्षको ओएस अपडेट दिने भएको छ। हालै सार्वजनिक भएको ए सिरिजको उक्त फोनले अब एन्ड्रोइड 17 सम्म अपडेट पाउनेछ। एन्ड्रोइड 13 मा आधारित सो फोनमा स्यामसङले 5 वर्षसम्म सेक्युरिटी अपडेट दिनेछ।
यसमा 6.5 इन्चको फुल एचडी एमोलेड डिस्प्ले राखिएको छ। त्यस्तै फोनमा मिडियाटेक हेलियो G99 चिपसेट प्रयोग गरिएको छ भने 5000 mAh ब्याट्री सहित 25 वाटको फास्ट चार्जिङ पनि दिइएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा दिइएको छ। सेल्फी पारखीका लागि यसमा 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। 6 GB र्याम भएको यो फोनको मूल्य $276 अमेरिकी डलर करिब 36,000 रुपैयाँ र 8 GB र्यामको $297 करिब 39,000 रुपैयाँ रहेको छ। सामान्य स्मार्टफोनबाट स्याटेलाइट भोइस कलको सफल परीक्षण भएको छ। AST स्पेस मोबाइल नामक कम्पनीले सामान्य स्मार्टफोनबाट नै स्याटेलाइट भोइस कलको परीक्षण सफलतापूर्वक सम्पन्न गरेको हो। AT&T को लगानीमा कम्पनीले स्यामसङ ग्यालेक्सी S22 अल्ट्रा प्रयोग गरेर पहिलो भोइस कल टेक्ससबाट जापानमा गरेको थियो। फोनमा कुनै विशेष प्रकारको प्रविधि जडान नगरी स्याटेलाइट भोइस कल सम्पन्न भएको हो। उक्त फोनले टेक्ससबाट ब्लू वाकर 3 स्याटेलाइट मार्फत जापानमा भएको अर्को स्मार्टफोनमा भोइस कल गरिएको थियो। अब एउटै WhatsApp एकाउन्ट एकै पटकमा 5 वटा मोबाइलमा प्रयोग गर्न सकिने भएको छ। प्रयोगकर्ताले लामो समयदेखि माग गरिरहेको यो सुविधा कम्पनीले मङ्गलबारबाट उपलब्ध गराएको हो। हाल एउटै एकाउन्ट मोबाइल, वेब पेज, ट्याब्लेट र डेस्कटपमा प्रयोग गर्न सकिन्थ्यो। अब भने 5 वटासम्म मोबाइलमा एउटै WhatsApp एकाउन्ट प्रयोग गर्न सकिनेछ। प्रयोगकर्ताले अन्य वेब पेज वा डिभाइसमा एकाउन्ट लिङ्क गरेको जस्तै अन्य मोबाइलमा पनि लिङ्क गरेर यो सेवा लिन सक्नेछन्। साथै हरेक डिभाइसमा प्रयोगकर्ताको डेटा इन्क्रिप्टेड हुनेछ। तर यदि प्रयोगकर्ताले सुरुमा लगइन गरेको मोबाइल लामो समयसम्म निष्क्रिय भयो भने अन्य लिङ्क भएका डिभाइसमा उक्त WhatsApp एकाउन्ट स्वतः लगआउट हुनेछ। ट्विटरले सेलिब्रिटीको एकाउन्टमा निशुल्क ब्लुटिक फिर्ता दिन सुरु गरेको छ। यसअघि शुल्क नतिरेको भन्दै हटाइएको एकाउन्टको ब्लुटिक कम्पनीले आफ्नो नीति परिवर्तन गर्दै निशुल्क उपलब्ध गराउने भएको हो। कम्पनीले 10 लाख बढी फलोअर भएका प्रयोगकर्ताको ब्लुटिक फिर्ता गर्ने जनाएको छ। तर शुल्क तिरेर ब्लुटिक पाएका र निशुल्क ब्लुटिक पाएका प्रयोगकर्ता बीच कुनै भिन्नता नभएपछि कम्पनीको यो निर्णय विवादित बनेको छ। ब्लुटिक भएका प्रयोगकर्ताको एकाउन्टमा उक्त टिक पाउनका लागि सो प्रयोगकर्ताले ट्विटर ब्लू सब्स्क्राइब गर्नुपर्ने उल्लेख गरिएको छ। ट्विटरले 20 अप्रिलदेखि पुरानो शैलीबाट भेरिफाइड मार्क वितरण गर्ने सेवा बन्द गरेको थियो। यसको अर्थ शुल्क नतिर्ने प्रयोगकर्ताले केही गरे पनि ट्विटर ब्लू पाउन सक्ने छैनन् भनिएको थियो। तर कम्पनीले आफ्नो नीति परिवर्तन गर्दै 10 लाख बढी फलोअर भएको प्रयोगकर्तालाई निशुल्क भेरिफिकेसन मार्क उपलब्ध गराउने बताएको छ। गुगलको अभिभावक कम्पनी अल्फाबेट इन्कका प्रमुख कार्यकारी अधिकृत सुन्दर पिचाई विश्वकै धेरै कमाउने CEO हुन्। पिचाईलाई कम्पनीले गत वर्ष 22 करोड 60 लाख डलर अर्थात् 34 अर्ब 39 करोड 25 लाख 10 हजार रुपैयाँ भुक्तानी गरेको थियो। बिजनेस इन्साइडरका अनुसार उनको न्यूनतम वार्षिक तलब 20 करोड डलर अर्थात् 26 अर्ब बढी छ। बाँकी रकम भने उनले कम्पनीको स्टक अवार्ड मार्फत पाएका हुन्। साथै अल्फाबेटले पिचाईको व्यक्तिगत सुरक्षाका लागि करिब 60 लाख डलर 78 करोड 46 लाख 20 हजार रुपैयाँ दिएको थियो। पिचाईको सम्पूर्ण आम्दानीको हिसाब गर्दा पनि विश्वमा धेरै कमाउने CEOहरूको सूचीमा अग्रस्थानमा छन्। लगानी र अन्य कारण देखाउँदै अल्फाबेटले गत वर्ष 12,000 कर्मचारी कटौती गरेको थियो। तर कम्पनीले CEO पिचाईलाई भने आकर्षक रकम दिएको छ। जापानी कम्पनीले चन्द्रमाको सतहमा अवतरण गरेको ल्यान्डर चन्द्रमामा जाने स्पेसक्राफ्ट वा रोबोट सम्पर्कविहीन भएको छ। टोकियो स्थित आई स्पेस नामक कम्पनीले गत डिसेम्बरमा स्पेसएक्स रकेटद्वारा प्रक्षेपण गरेको उक्त यानलाई गन्तव्यमा पुग्न 5 महिना लागेको थियो। सो ल्यान्डर चन्द्रमाको सतहबाट 295 फिटमा पुगेपछि तल छोएको देखिएको कम्पनीले जनाएको छ। यो ल्यान्डर 2 मिटर अग्लो र 340 केजी तौलको थियो, जुन चन्द्रमाको अन्तरिक्ष यान मापदण्ड अनुसार तुलनात्मक रूपमा सानो र कम्प्याक्ट हो। चन्द्रमाको उत्तरी गोलार्धमा अवतरण साइटमा पुगेपछि चन्द्रमाको माटो, यसको भूविज्ञान र वायुमण्डलको विश्लेषण गर्न हाकुतो R त्यहाँ प्रक्षेपण गरिएको थियो। हाल अमेरिका, रुस र चीन मात्र चन्द्रमाको सतहमा रोबोट राख्न सफल भएका छन्। यसमा जापानले चालेको यो कदमलाई ऐतिहासिक मानिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।